imagecover.com. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओली र रहका प्रमुख गोयलको भेटवार्ताको विरोध गर्नुभएको छ। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले कूटनीतिक मर्यादा विपरीत रहका प्रमुखसँग गरेको भेटले राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने टिप्पणी गर्नुभएको छ। बिना कुनै निर्धारित कार्यसूची समकक्ष झैँ प्रधानमन्त्रीले विदेशी गुप्तचर संस्थाका प्रमुखसँग वार्ता गरेको यो पहिलो घटना भएको भन्दै श्रेष्ठले प्रधानमन्त्रीको यस्तो भेट किन भन्दै प्रश्न गर्नुभएको छ। तर ओली पक्षका नेताहरूले भने भेटवार्ताको बचाउ गरेका छन्। शनिबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य शंकर पोखरेलले र प्रमुख गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देशवाहकका रूपमा नेपाल आएको र प्रधानमन्त्री ओलीसँग सीमा समस्याका विषयमा भेटवार्ता गरेको बताएका छन्। तर प्रवक्ता श्रेष्ठले भारतीय प्रधानमन्त्री मोदीले सन्देशसहित गोयललाई नेपाल पठाएको नदेखिएको जिकिर गर्नुभएको छ। पुराना वामपन्थी नेता एवं नेकपा मालेका महासचिव सिपी मैनालीले भारतीय गुप्तचर संस्था नेकपाभित्रको पछिल्लो विवादमा खेल्न खोजेको हुन सक्ने टिप्पणी गर्नुभयो। रुलिङ पार्टीको नेतृत्व पंक्तिमा अब लिडरसिप कलेक्टिभमा छलफल भएको होइन भन्ने कुरो त खुदै देखियो, होइन खलफल भएको पनि छैन। र यो चाहिँ अब केपी ओलीलाई प्रयोग गरेर भारतले आफ्नो दुनो सोझ्याउने काम गरेको हुनुपर्छ। अब त्यसो गर्दा अब पार्टीमा अब त्यो एकजना व्यक्तिलाई प्रधानमन्त्रीलाई एकजना अध्यक्षलाई मात्रै प्रयोग पत्याएर उसको माध्यमद्वारा नै खेल्न खोजेको देखिन्छ। राजनीतिक र कूटनीतिक क्षेत्रमा सीमा विवादको विषयलाई लिएर भारतले नेपाललाई झुकाउन खोजेको अर्थ लगाएका छन् महासचिव मैनाली। भेटवार्तामा भएका विषयहरू सार्वजनिक नगर्नु थप रहस्यमय भएको जिकिर गर्नुहुन्छ। हाम्रो पश्चिमको जमिनलाई आफ्नो पारी गर्ने अथवा हाम्रो हैसियतलाई गिराउने अथवा यस्तै नेपालको अहित हुने केही गलत उद्देश्यलाई पुरा गर्ने ढङ्गले ढङ्गका कामहरू सुरु भएका हुन् कि भनेर आशंका गर्ने पर्याप्त ठाउँ छन्। नेपाल र भारत बीच तमाम समस्या रहेको अवस्थामा दुई देश बीच संवाद हुनु राम्रो भए पनि पात्र र प्रक्रिया गलत भएको मैनालीको टिप्पणी छ। यो नक्सा प्रकाशन पछि एक किसिमले स्ट्यान्ड स्टिलमा रहेको एउटा सम्बन्ध छ, चर्को छ। हामीलाई मात्रै होइन, यो भारतको निम्ति पनि चर्को हो। मोदीले हिजो भोगिरहेको 74 सालको चुनाव पछिको नेपालको चुनाव पछिको स्थिति भन्दा पनि चर्को स्थिति हो। त्यो यो चर्को स्थितिलाई समाधान गर्नको निम्ति जुन पात्रलाई उनले अगाडि सारे र जुन प्रक्रियालाई बढाए र जसलाई नेपालको प्रधानमन्त्री राष्ट्र कथित राष्ट्रवादी प्रधानमन्त्रीले त्यसलाई जुन ढङ्गले स्वीकार गर्नु, यसले नै देखिन्छ कि हाम्रो हैसियतलाई गिराइएको छ र यतापट्टिबाट त्यसलाई स्वीकार गरिएको छ। त्यसो त र प्रमुख गोयललाई नेपाल भ्रमण गर्न उडानको अनुमति दिए पनि परराष्ट्र मन्त्रालयले समेत भ्रमणप्रति अनभिज्ञता जनाएको थियो। गोयल नयाँ दिल्ली फर्केपछि मात्रै प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री र गोयल बीच भेटवार्ता भएको पुष्टि गरेको थियो। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow